अनि त्यो तराई डुबान हुँदा एक शब्द नबोल्ने कसको कारणले बाँध बाँधेर तराईका जनता विस्थापित भएछन् नबोल्ने अनि नेपालको राजनीति के गर्ने भनेर रात दूतावासमा गएर बैठक गर्ने यहाँभन्दा निर्लज्ज र देशको कानुन देशको मर्यादा देशको स्वाधीनताको उल्लङ्घन अर्को हुन सक्दैन हामी यस्तो कुरा हाम्रो लागि मान्य छैन अब यसमा मैले नागरिकताको कुरा भने नागरिकतामा तराई मधेसका जो नेपाली हुन् उहाँहरूले जसले नागरिकता पाउनु भएको छैन त्यसमा उहाँले पाउनुहुन्छ विद्यमान प्रदेशमा पनि नेकपा एमाले अहिले नेकपा एमालेको जुन पक्षमा जनमत छ हामी अग्रपङ्क्तिमा छौँ हामी एक नम्बरको दल हुन्छौँ त्यहाँ यही कुराबाट डराएर यो निर्वाचन दुई गते सारिएको यो चरण चरण सरकारले पहिले वैशाख 31 त्यसपछि जेठ 31 त्यसपछि असार 9 त्यसपछि असार 14 त्यसपछि असोज 2 यो प्रकारको यो रणिता जस्तो स्थिति र यो मानव कि सरकार भनेको सोच्नै सक्दैन कि यसले निर्णय के गर्ने भन्ने कुरा पनि सोच्ने क्षमता छैन भने जस्तो तरिकाले जुन तरिकाले निर्णय गर्यो यो निर्णय नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले चुनाव हार्छौँ भनेर यो गरेको हो यो राजभाको नाम मात्रै हो राजभाको तर्फबाट त हामी यो असोज 2 गते सारेको पनि हाम्रो सहमति छैन भनेर राजभाका नेताहरूले भनिसक्नुभयो यो त्यो दृष्टिकोणले सारेको हो म फेरि भन्न चाहन्छु दुई नम्बर प्रदेशमा पनि नेकपा एमालेको पक्षमा सशक्त जनमत छ नेकपा एमाले त्यहाँ सबभन्दा अग्र पङ्क्तिमा रहेर परिणाम ल्याउँछ भन्ने कुरामा यो ढुक्क भएको छ।